एवरीवन वेलकम बैक टू माय चैनल। आज म राइनो रक जाँदैछु। राइनो रक जानको लागि चाहिँ यहाँ नेर लास्ट स्टप 14 नम्बर बस लास्ट स्टप या मिलिट्री अफिस अगाडि झरेर यो सानो बाटो उकालो जाने। वेदर चाहिँ त्यति राम्रो छैन, आज पानी परिरहेको छ। सो म चाहिँ जाँदैछु र पनि यो उकालो चढिसकेपछि चाहिँ सिधा यहाँनिर बाटो आयो। यहाँ चाहिँ अलिअलि यो निगालो बाँसको घारी रहेछ। यहाँ दायाँ बायाँ गर्ने बाटोहरू छैन, एउटा बाटो हो स्ट्रेट जाने। अलिकति उकालो हिँडेको, मोटो मान्छे बेसरी गलियो। यो पावर हाउस आइसकेपछि चाहिँ यहाँबाट यता यो निगालो घारीपट्टि जानुपर्छ। यो निगालो घारी घारी भित्रभित्र जाने हो। वाउ, तल बिच देखियो। यहाँ छेउमा आइसकेपछि चाहिँ एकछिन यहाँ भ्यू हेर्ने, त्यसपछि फेरि यो बाटो निगालो हुँदै निगालेको बाटो हुँदै फेरि उताउता जाने, जङ्गलै जङ्गल। आज चाहिँ पानी परेकोले गर्दा सबै लुगाहरू पनि भिजिसक्यो। यहाँ पानी पानी जमेको रहेछ धारीमा। लुगा त सबै भिजे त हो पानी पानी भएर। यहाँ आएर पनि एउटा भ्यू पोइन्ट छ, यहाँ बसेर ठक्क भ्यू हेर्ने, गर्मीमा चिसो हावा खाने। यहाँबाट चाहिँ राइनो रकै नजिकै रहेछ। यो बाटो चाहिँ एकदम छोटो, 10-15 मिनट मात्रै हिँड्नु पर्ने रहेछ। यो घारी नै घारी बाटो आइसकेपछि चाहिँ यहाँ कत्रो कत्रो ढुङ्गै ढुङ्गाको स्तूपाहरू रहेछ। यहाँ एकदम बाटो पनि अप्ठ्यारो लाग्यो मलाई चाहिँ, ढुङ्गै ढुङ्गाको चेपचेपमा। हेर्नुहोस् यहाँ ढुङ्गाको चेपहरू, कत्रो कत्रो ढुङ्गा, ढुङ्गै ढुङ्गा, यता पनि ढुङ्गा, पारी पनि ढुङ्गा, वारी पनि ढुङ्गा, बाटैभरि ढुङ्गै ढुङ्गाको बाटो झर्नु पर्दो रहेछ। यस्तो अप्ठ्यारो, हिँड्नु पनि डर लाग्यो मलाई चाहिँ अलिक। फेरि पानी परेर बाटो पनि चिप्लो चिप्लो भएको छ, कस्तो डरलाग्दो बाटो। हाइकिङ हिँडिराख्ने मान्छेलाई पनि यस्तो अप्ठ्यारो लाग्यो मलाई चाहिँ आज यो बाटो, एकदम छोटो भए पनि यसरी ढुङ्गै ढुङ्गाको चेपचेपमा। राइनो रक चाहिँ यही तलको रहेछ, यहाँनिर सानो देखिएको छ। अहिले त्यहाँसम्म पुग्न अझै टाइम लाग्ने भयो, यो बाटो अप्ठ्यारो भएर। कत्रो कत्रो ढुङ्गा, ल ढुङ्गै ढुङ्गा। बाटोमा चाहिँ एउटा फल फलेको रहेछ बयर जस्तै, कति मजाको पोटिलो पोटिलो। के होला यो, खाने त पक्कै होइन होला।
यो ढुङ्गा ढुङ्गाको अप्ठ्यारो अप्ठ्यारो बाटो पार गर्दै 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 यहाँनिर राइनो रक हेर्नको लागि आज पानी पनि परेको अलिक चिप्लो चिप्लो बाटो एकदमै अप्ठ्यारो भयो फेरि हाइकिङको सुजहरू पनि नलाएको त्यही भएर यो राइनोलाई हेर्नुको लागि दुःख पाइयो आज ल राइनो रक चाहिँ यही हो ठ्याक्कै राइनो जस्तो छ कि छैन कमेन्ट्समा भनिदिनु होला हङकङमा राइनो रक लायन रक पिगी रक के रक छ हौ आमा कस्तो डरलाग्दो रहेछ नि त हौ मुनि त यही रक हेर्नुको लागि यसरी आज दुःख पाइयो पानी परेर एकातिर बनिएर बसेको छ आफै यो चाहिँ हङकङको स्ट्यान्लीमा हो यहाँ तल बिच छ यहाँ माथि ढुङ्गाको आकारहरू बनिएको छ यो यसो हेर्दाखेरि यो ढुङ्गा त बैतलाको छापहरू जस्तो पनि छ के आकार बनिएर बसेको छ आफै ढुङ्गाहरू थुप्रो थुप्रो ठाउँ ठाउँमा छ हङकङमा यो राइनो रक चाहिँ एकदमै ठुलो ढुङ्गै ढुङ्गाको भिरमा रहेछ ढुङ्गाको स्लोपहरू हेर्नुहोस् यहाँबाट राइनो रकमा चढ्नेहरू झऱ्यो भने चाहिँ तल झर्ने रहेछ म त डरले आँट आएन चढ्नु एकदमै डर लाग्यो कत्रो ठुलो ठुलो ढुङ्गै ढुङ्गाको वहाँनिर पहाड रहेछ तल सानो राइनो रक हेरेर पनि अब फर्किँदैछु म चाहिँ यही सेम बाटो हो फर्किने अरू कुनै पनि यहाँनिर जाने बाटोहरू छैन जुन ठाउँबाट आयो त्यही ठाउँ ब्याक हुने हो राइनो रक आउँदा चाहिँ ओ माय गॉड कति अप्ठ्यारो पानी परेर बाटो चिप्लो चिप्लो भइगएको छ ढुङ्गाहरू मेरो आजको यात्रा चाहिँ यही राइनो रकसम्म मात्रै थियो थोरै रहेछ बाटो एकदमै नजिक तर एकदमै अप्ठ्यारो ढुङ्गा भएको थ्याङ्क यू एभ्री वान फर वाचिङ